नमस्कार, मेरो नाम तिल कुमारी थापा, घर चौतारा सङ्गाच गढी नगरपालिका वडा नम्बर 10 भण्डारामा बस्छु। म मैले 2075 सालमा गठन गरेको थिएँ, जस अहिले एक वर्ष भयो बिबिपीसँग भेट भएको। महिनामा एकचोटि समूह बैठक बस्दाखेरि चाहिँ समूहमा बचत उठाउँछौँ, अनि बङ्गुर पालनको लागि बङ्गुर पालन निर्णय गर्छ, पाल त्यो समय छ भने, बाख्रा पाल्नेको कार्यक्रम छ भने त्यसको निर्णय गर्छौँ, अनि समूहमा त्यही कार्यक्रम भइरहेको छ अहिले। एउटा बङ्गुरले बापत चाहिँ 9 महिनाको लागि ऋण दिन्छौँ हामी संस्थाबाट, अनि 30% चाहिँ अनुदान छ, 70% फिर्ता गर्नुपर्छ, त्यसै 9 महिनामा फिर्ता गर्नुपर्छ बङ्गुरको चाहिँ। हालसम्म चाहिँ हाम्रो समूहको सदस्यहरूले 10 जनाले बङ्गुर पाल्नुभएको छ। नमस्ते, मेरो नाम सानु थापा मगा, हरि भण्डारा महिला कृषक समूहको चाहिँ सदस्य। मैले चाहिँ पहिला पनि एउटा बङ्गुरको पाठा लिएको थिएँ, त्यसमा चाहिँ राम्रो फाइदा भयो, अनि अहिले पनि समूहको निर्णयअनुसारले गर्दाखेरि अहिले नि एउटा बङ्गुरको पाठा पालेको छु। हाम्रो चाहिँ मगरहरूको चाहिँ चाडपर्वमा पनि चाहिने अनि कुलमा पनि चल्छ, त्यही भएर हामीले चाहिँ निरन्तर एउटा सुँगुर चाहिँ पाल्ने गरेको छु। मैले पहिला चाहिँ एउटा पाठा 5000 ल्याएको थिएँ, त्यसमा 43 धानी भएको थियो। 43 धानी हुँदाखेरि चाहिँ 9 महिनामा काटेँ, त्यसमा अनि दाना पानीहरू गरेर मलाई फाइदा भनेको चाहिँ 20000 भएको थियो, अनि अहिले पनि मैले पालिरहेको छु। नमस्कार, मेरो नाम पवन कुमार थापा मगर हो। पहिला 6000 ल्याएको सुँगुर 35000 बेच्यो, अनि त्यहाँ 15000 दाना भएन, अरू बाँकी भएको आफूलाई फाइदा बस्यो। त्यहाँ पछि फेरि अहिले पछि ल्याएँ, त्यहाँ 32000 आयो, दुइटा गरेर मैले 65000 बेचेँ सुँगुर। अब जस 30000 जति दानामा गए पनि बाँकी भएको फाइदा आफूलाई बस्यो। अनि अहिले फेरि अहिले 7000 पाठा ल्याएँ, अहिले चाहिँ अहिले भाउ महँगी भएर 7000 ल्याएँ, अझै सानै छ पाठा। नमस्कार, मेरो नाम बिन्दा थापा मगर हो। पहिला 3000 बङ्गुर ल्याएको थियो, एक वर्ष पाल्यो अनि 30000 जति आयो, अब उसले खायो होला 15000 जतिको, 15000 आफूलाई फाइदा भयो। पहिला पालेको फाइदा भएर फेरि अहिले अब समूहबाट माग गरेर सुँगुर पालेको छु अहिले। फेरि बिबी परिवारलाई चाहिँ यति धेरै सहयोग गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते, मेरो नाम तिल कुमारी थापा, घर चौतारा सङ्गाच गढी नगरपालिका वडा नम्बर 10, म चाहिँ भण्डारामा बस्छु। 2067 बिबी परिवारद्वारा समूह गठन भएको थियो माइतीमा, त्यसमा चाहिँ म सचिवको रूपमा काम गरिरहेको थिएँ। सोही समूह गठन भइसकेपछि चाहिँ हामीले समूह व्यवस्थापन तालिम लिएँ। मैले समूह व्यवस्थापन तालिम लिएपछि कुन्तामा भ्रमण गएँ, सिन्धुली नवलपरासी समूहले गरेको कामहरू देखाउनको लागि भ्रमण लगेको थियो। त्यो भ्रमणमा गएँ, भ्रमण गएर आइसकेपछि हामीले चाहिँ डाले घाँस किम्मु नर्सरी रिपिल डाले घाँस गरेको थियौँ। त्यसपछि हामीहरूले गलेवाला पालन गरेको थियो समूहभित्रकै दिदीबहिनीहरू मिलेर, अनि सुधारिएको चुलो बनाएको थियो, अनि अब भकारो सुधार, भकारो गोठ सुधार जस्तो कार्यक्रम गरेको थियो। समूहलाई चाहिँ अमृतसर पक्यो क्षेत्र भनेर घोषणा गरेको थियो, समूहको सबै सदस्यले अमृतसर लगाउनु भएको थियो, सुधारीको चुलो बनाएको थियो सबैजना सदस्यले समूहमा, सामुदायिक भवन पनि निर्माण भएको थियो बिबी परिवारको सहयोगद्वारा। सोही समूहमा काम गर्दै जाँदा अग्र कृषकको रूपमा काम गर्न थालेँ। बिहा भएर यहाँ पनि आइसकेपछि पनि मलाई फेरि पनि बिबीसँगै काम गर्ने इच्छा भएकोले चाहिँ अन्जमीसँग मैले एकपल्ट कुरा गरेँ होइन, अनि नगरमा लगेर कृषि दर्ता गरेँ। नगरमा कृषि दर्ता गरेपछि व्यवस्थापनको तालिम सुरु भयो, बाख्रा पाल्न दिनुभयो, बङ्गुर पाल्नको लागि बङ्गुर पाल्न दिनुभयो, कोदो कुट्नको लागि भनेर नगरमा गएर अनुदानमा एउटा मेसिन लिएर आएको छ, त्यो मेसिनले चाहिँ हामी समूहभित्रमै कोदो कुट्नको लागि हामी त्यो मेसिन प्रयोग गरिरहेछौँ। अरू मान्छेहरूलाई पनि, अरू उता पारीको मान्छेहरूलाई पनि बस्न इच्छा भएको कारणले चाहिँ 3 नयाँ समूह पनि गठन गरेछु, सामाजिक परिचालकको रूपमा काम गर्दै आइरहेको छु।
म चाहिँ बेबी परिवारलाई के भन्न चाहन्छु भने बोल्नै नसक्नेहरूलाई क्षमत अभिवृद्धि गराउनु भएको छ. जुन पशुपालन बाख्रा बङ्गुर पालेर उहाँहरूले आयस्तर वृद्धि गर्नुभएको यति धेरै सहयोग गर्नुहुन्छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु. नमस्कार, मेरो नाम रिना गिरी, चौतारा साँगाचोक नगरपालिका वडा नम्बर 10, देउराली महिला कृषक समूहको म अध्यक्ष. बाख्रा वस्तु पाल्नलाई यो कृषि समूहले धेरै सहयोग गर्नुहुन्छ भन्ने नै हामीले सुनेका थियौँ. घाँस बिउ बिजनहरू पाइन्छ भनेर त्यसको उद्देश्यको लागि हामी यो कृषि समूहमा बस्यौँ. यो कृषि समूह पार्वतीलाई नै भनेर पार्वती मार्फत हामीले यो बिबी परिवारलाई भनिदिनु हामी पनि यसरी बस्छौँ भनेर यो सुरुमा भयो. सुरुमा चाहिँ हामी यो बिबी परिवारको सरहरू आउनुभयो. सरहरू आएर पुसमा हामी समूह बस्ने निर्णय गऱ्यौँ. अनि पुस 25 गतेदेखि समूह बस्यौँ. बिबी परिवारको सरहरू आएर समूह सञ्चालन गर्नुभयो. त्यस पछाडि एकचोटि बसेपछि यो घाँस रोप्ने घाँस ल्याउने निर्णय गऱ्यौँ. घाँस ल्याइदिनु भयो. घाँस ल्याएपछि हामीले सब 21 जनै मिलेर एउटै नर्सरी बनाउने निर्णय गऱ्यौँ. अनि एउटै नर्सरी बनाउने भनेर सबैले घर घरबाट आफ्नो घरबाट आफ्नो भाग मल बालुवा माटो सबै ल्याएर एकै ठाउँमा जम्मा गरेर एकै ठाउँमा सबजना एकैचोटि 21 जना जम्मा भएर बालुवा चाल्ने कहिले माटो केलाउने कहिले मल केलाउने गरेर यो थैला भरेर अनि यसरी हामीले यो नर्सरी राख्यौँ. नमस्ते, मेरो नाम रञ्जना गिरी, देउराली कृषक महिला समूहको सचिव. समूह बसेको 8 महिना भयो. 8 महिना अवधिमा करेचाबारी तरकारीको लागि संस्थाबाट बिउहरू माग गरेर घिउ सिमी बोडी काँक्रो लगायत बिउहरू 21 जना मिलेर लगायौँ. त्यसपछि नर्सरी गऱ्यौँ, डालेघाँसको नर्सरीमा इपिल भटमासे टाँकी मेन्दुला जस्ता घाँसहरू थिए. सबै गरेर 1800 थैला भरेका थियौँ. त्यसमध्येमा कुनैमा नर्सरीमै नउम्रेर त्यसै खेर गयो र 600 चाहिँ हामी 21 जना मिलेर रोप्यौँ. सदस्यहरूको माग अनुसार 6 जनाले बाख्रा र 3 जनाले बङ्गुर पाल्ने माग गरेका थियौँ. 70% ऋण र 30% अनुदानमा सरहरूले उपलब्ध गराइदिनु भएको थियो. नमस्कार, मेरो नाम चाहिँ बसन्ती थापा मगर, देउराली महिला कृषक समूहको कोष अध्यक्ष. हामी चाहिँ समूहमा 21 जना सदस्य छौँ. महिनाको 25 गते 50 रुपियाँ उठाउने गरेका छौँ. अनि त्यो समूहको पैसा चाहिँ 12% लगानी गरेका छौँ. हामी समूह बसेको चाहिँ 8 महिना भयो. हाम्रो कोष चाहिँ 18,620 रुपियाँ भयो अहिले. बिबी परिवारलाई चाहिँ यति धेरै सहयोग गर्नुहुन्छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु.